दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म हरि रिमाल। हामी निर्वाचनको महासंग्राममा होमिएका छौँ। देशैभरि स्थानीय निर्वाचनको गर्मागर्मी चलिरहेको छ। यसै गर्मागर्मी बीच नुवाकोटको तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष पदका प्रत्याशी हरि रिमाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। निर्वाचनको महासंग्राममा तपाईँ हुनुहुन्छ, तारकेश्वर गाउँपालिकाबाट उपाध्यक्षको प्रत्याशी हुनुहुन्छ, के छ तपाईँका योजना? निर्वाचन भनिसकेपछि पक्कै पनि राजनीतिक दलले आफ्ना योजनाहरू बनाएकै हुन्छन् र त्यसमाथि पनि उम्मेदवारहरूको पनि आफ्नो एउटा दृष्टिकोण, योजनाका लागि दृष्टिकोण बनाएको हुन्छ। त्यस अन्तर्गत तारकेश्वर गाउँपालिका, जुन नुवाकोटको तारकेश्वर गाउँपालिकाको आफ्नो भूगोलको बनावट अनुसार, त्यहाँको सामाजिक अवस्था अनुसार यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले विभिन्न शीर्षकका कार्यक्रमहरूमा चाहिँ योजनाहरू हामीले आफ्नो दृष्टिकोण निर्माण गरेका छौँ। त्यस अन्तर्गत चाहिँ अब कृषि, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य, रोजगार, यी चिजहरूमा चाहिँ हामी बढी केन्द्रित हुनेछौँ र त्यो अन्तर्गतका कार्यक्रमहरू चाहिँ हामी प्राथमिकताका साथ हामी निर्वाचित भएपछि कार्यान्वयन गर्छौँ। तपाईँहरू अहिले वाम लोकतान्त्रिक गठबन्धनबाट चुनावमा होमिनु भएको छ। सत्ता गठबन्धनको परिपत्र अनुसार नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अध्यक्ष र उपाध्यक्ष पदको लागि समन्वय गरेको छ, के यो सफल हुने दिशामा छ? अब यसको अलि पछिल्लो पृष्ठभूमि पनि भन्नुपर्ने हुन्छ। अहिले तत्काललाई हेर्दाखेरि, अहिले भर्खरको स्थितिलाई हेर्ने हो भने यो गठबन्धन त्यतिबेला प्रभावकारी हुँदैन भन्ने पनि कतिपयलाई लाग्न सक्छ। तर यसको ब्याकग्राउन्ड हेर्ने हो भने हिजो केपी ओली सरकारमा भइरहँदा, केपी ओली प्रधानमन्त्री भइरहँदा, गत वर्ष लगभग पुसको 5 गते जुन संसद विघटन गर्ने काम भयो, त्यसपछिको श्रृङ्खलाबद्ध घटनाक्रमलाई हेर्ने हो र यो देशको राजनीतिक परिवर्तनलाई चाहिँ बुझ्न कोसिस गर्ने हो भने त्यति बेला चालिएको त्यो कदम, केपी शर्मा ओलीले चालेको कदम चाहिँ संविधान विरोधी, संहिता विरोधी र जनताको इच्छा आकाङ्क्षामाथि चाहिँ प्रतिघात गर्ने जस्तो देखिन्छ। त्यसको आधारमा रहेर जुन 5 दलीय गठबन्धन तत्कालीन अवस्थादेखि चाहिँ त्यो कदमको विरुद्धमा लाग्दै जाने क्रममा यो निर्वाचनलाई हामीले गठबन्धनकै हिसाबले चाहिँ सहभागिता जनाएनौँ भने त्यो प्रतिगामी कदम अझै फेरि टाउको उठाउन सक्छ, त्यसले फेरि अरू गल्तीहरू दोहोऱ्याउन सक्छ भन्ने अर्थमा हामी यो गठबन्धन अपरिहार्य नै हो, अहिलेको आवश्यकता हो भनेर जनतामा जान्छौँ र त्यही सोच बनाएका छौँ। सैद्धान्तिक बेमेल छ भन्ने कुरा त जस्तो केन्द्रले तल्लो स्तरसम्म गठबन्धन गर्ने भनिराख्दाखेरि तपाईँहरूको स्थानीय तहमा गठबन्धन हुन सकेन, स्थानीय तहमा नेता कार्यकर्ताहरूले तपाईँहरूको गठबन्धन हुन्छ भन्दा गर्दा रुचाउन सकेनन्, त्यसको पनि त तपाईँहरूले आफ्नो नेता कार्यकर्तालाई काङ्ग्रेसमा गएर, तपाईँ नेकपा माओवादी केन्द्रको एकजना नेता हुनुहुन्छ, काङ्ग्रेसमा भोट हाल भन्दै गर्दाखेरि उनीहरूले भोलि तपाईँमाथि गर्ने विश्वास चाहिँ कति गर्नु होला जस्तो लाग्छ? हो, यसमा भोट, अहिलेको भोट र गठबन्धन अनि विचार मेल खाँदैन, विचारसँग यो जोडिँदैन। पार्टीको विचार भनेको आफ्नै किसिमको चाहिँ राज्यमा पहुँच हुँदा अथवा भनौँ राज्य शक्तिमा चाहिँ आफ्नो एक छत्र शासन हुँदाखेरिको अवस्थामा लागु हुने चिज हो पार्टीको सैद्धान्तिक हिसाबले आफ्ना विचार पूर्ण रूपमा लागू गर्नको निम्ति। यो अहिलेको गठबन्धन हिजो 42-62-63 जुन जनआन्दोलन जस्तै तात्कालिक कार्यनीति अन्तर्गतको सम्झौता नै हो। दुई पक्षको सम्झौता भनेको अहिले अघि नै मैले भनेको जस्तै हालको व्यवस्थालाई चाहिँ यो व्यवस्थालाई टिकाउने र त्यसको निम्ति चाहिँ हामी अहिले तत्कालको लागि चाहिँ गठबन्धन गरेर संहिता विरोधीहरूलाई परास्त गर्ने। ठिक छ, तपाईँहरूले यो उद्देश्य त प्राप्त गर्नुहोला निर्वाचनबाट, किनकि दुईवटा ठुला शक्ति मिलेपछि तपाईँहरू निर्वाचन जित्नुहोला। तर निर्वाचन जितिसकेपछि भोलि सैद्धान्तिक असहमति बीच भएको गठबन्धन भत्किँदै गर्दा तपाईँहरूलाई कामकाजमा सहज होला कि नहोला, यसमा चाहिँ दीर्घकालीन योजना केही बनाउनु भएको छ कि छैन? अब स्थानीय निर्वाचनबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले जनताकै काम गर्ने सवालमा र जायज कुराहरूमा विमति हुन्छ भन्ने मलाई लाग्दैन, किनभने जनताकै काम गर्नको निम्ति निर्वाचित भएका हुन्छन् र उनीहरूले साझा कार्यक्रम बनाएर अगाडि बढ्न सक्छन्। जस्तो सङ्घमा, प्रदेशमा पनि त तालमेल गरेर सरकारहरू बनेका छन्। हाम्रो देशमा लगभग धेरै समय चाहिँ गठबन्धनबाट नै सरकार चलेको छ भने त्यो पनि स्थानीय सरकारै हो,
प्रदेश र केन्द्रमा चाहिँ तालमेल गरेर अनि गठबन्धन गरेर गर्न सकिने काम गर्न सकिने र तल चाहिँ नसकिने भन्ने कुरो यो एकदमै एकदमै मिलिराखेको छैन यो तर्क त्यति त्यति विधि उपलब्ध भए जस्तो तपाईँहरू विकास निर्माण गर्ने जनताको सेवक बन्ने भनेर निर्वाचनमा हुम्मिँदै हुनुहुन्छ अहिले जनताहरूलाई केही सपना पनि बाँडिरहनु भएको छ नेपालमा सबैभन्दा नीतिगत समस्या रहेको छ केन्द्र प्रदेश र स्थानीय तहको नीतिगत समस्याका कारण अधिकांश स्थानीय तहले विगत 5 वर्षहरू लगभग त्यतिकै खेर फालेको अवस्था छ तपाईँहरूले त्यसबाट पाठ पनि सिक्नु भएको छ अब तपाईँहरूले स्थानीय तहमा निर्वाचित भएर जाँदै गर्दा स्थानीय तहमा उम्मेदवार बन्दै गर्दा तपाईँहरूले नीतिगत योजनालाई चाहिँ कसरी अब अगाडि बढाउनु पर्छ भन्ने सोच्नु भएको छ नीतिगत योजना भन्नाले अब हामी आफ्नो पार्टीले मात्रै पनि बहुमत ल्याउन सकेको अवस्थामा हामी हाम्रा नीतिहरू हाम्रा दृष्टिकोणहरू हाम्रा योजनाहरू हाम्रा प्रतिबद्धता पत्रमा आउँछन् त्यो अनुसार नै गर्छौँ त्यसमा हामीलाई दुविधा छैन हाम्रो कार्यक्रम छुट्टै छ गठबन्धन हुँदैमा हाम्रो सोलो डोलोमा एउटै कार्यक्रम बनेको पनि छैन र हाम्रा गठबन्धन सबै ठाउँमा पूर्ण रूपमा चाहिँ लागू भएका पनि छैनन् आवश्यकता र औचित्य सम्भव भएका ठाउँहरूमा लागू भएका छन् र त्यसलाई हामीले आफ्नो कार्यक्रम कसरी लागू गर्छौँ भन्दा गठबन्धन दलहरू गठबन्धनमा रहेका दलहरूको बिचमा तपाईँले भने जस्तै त्यो निर्वाचित हुने क्रममा चाहिँ सबै अल्पमतमा परिरहँदा जेनुइन जनताका विषयहरू त सबैको चाहना हुन्छ जनताकै पक्षमा काम गर्ने अब सैद्धान्तिक हिसाबले हामीले तल सैद्धान्तिक हिसाबले गर्ने भन्दा पनि जनताका आवश्यकताका हिसाबले हामीले योजनाहरू बनाउने हो स्थानीय सरकारले नीति निर्माण गर्ने कुरा चाहिँ स्थानीय जनताको लागि नै बनाउने हो जुन राष्ट्रको लागि बनाउने होइन त्यहाँ नीति निर्माणमा वैचारिक भिन्नता आउँछ भन्ने कुरा त्यति तल्लो तहमा मेल खाँदैन किनभने त्यही भूगोल त्यही जनताको लागि बनाइने नीति र कार्यक्रम मैले तपाईँसँग स्पष्ट हुन खोजेको जस्तो सङ्घीय सरकारसँग स्थानीय सरकार प्रदेश सरकारको साझा नीति हुन्छन् स्थानीय सरकारको आफ्नै स्वायत्त अधिकार हुन्छन् ती स्वायत्त अधिकारलाई चाहिँ अहिलेसम्म पनि स्थानीय तहहरूले परिपूर्ण गर्न सकेका छैनन् विभिन्न बाहनामा कर्मचारी नभएका बाहनामा अथवा जनप्रतिनिधिको अयोग्यताका कारण ती पुरा हुन सकेका छैनन् ए भले भन्यो भने तपाईँकै गाउँपालिकामा अहिलेसम्म पनि ती विभिन्न नीति कानुनहरू बन्न सकेका छैनन् अब तपाईँहरू निर्वाचित हुने अवस्थामा उम्मेदवार बन्दै गर्दा ती कानुनहरू चाहिँ कस्ता कस्ता कानुन चाहिँ तपाईँको प्राथमिकतामा पर्छ नि त हो अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ कानुनहरू हिजो बनेनन् अब के बनाउनुहुन्छ त्यही कानुनहरू बनेनन् जनताका पक्षमा काम भएनन् हामी फरक ढङ्गले जान्छौँ र फरक हिसाबले चलाउँछौँ र जनताका हितमा नीति नियमहरू कानुनहरू आवश्यक कानुनहरू पनि बनाउँछौँ माथिबाट जुन किसिमले ऐन कानुन बाजिएका छन् माथि गएर तलको भनिएको छ नि त्यो बाजिएका कानुनहरू हामीले बनाउन मिल्ने हामी बनाउँछौँ र माथिबाट सुधार्नु पर्ने कुरामा हामी दबाब दिन्छौँ हामी त्यो हिसाबले चाहिँ माथिल्लो तहसँग पनि माथिल्लो सरकारसँग हामी समन्वय र छलफल गरेर हाम्रा असजिला कुराहरूलाई चाहिँ हटाउन र आवश्यक पर्ने कुराहरूलाई चाहिँ समावेश गर्ने गरी हामी त्यो हिसाबले सुझाव पठाउने र आफूले गर्न मिल्ने र बनाउन मिल्ने नीति नियमहरू आवश्यकता अनुसारको हामी निर्माण गर्न सक्छौँ त्यो गठबन्धनले सक्छ भन्ने हामीलाई विश्वास तारकेश्वर नुवाकोटको तारकेश्वर गाउँपालिकाको उपाध्यक्षमा तपाईँलाई नै भोट दिनुपर्ने कारण के अन्य पार्टीका उम्मेदवारहरू पनि छन् नि तपाईँको विकासको हिसाबले तपाईँलाई भोट दिनुपर्ने कारण के अब यसमा मलाई नै भोट दिने भन्दा पनि मुख्य कुरा त म मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रद्वारा प्रस्तावित एउटा पात्र हुँ र मैले त्यहीँ जानु गएर मैले के गर्छु भन्ने कुरा चाहिँ मेरो पार्टीले मलाई दिएको सैद्धान्तिक मार्गदर्शन जुन छ र जनताको पक्षमा काम गर्ने हाम्रो आफ्नै किसिमको चरित्र छ त्यसलाई त्यसमा टेकेर गठबन्धन दलहरूसँग आफ्ना दलका नीति तथा कार्यक्रमहरू लागू गर्नको निम्ति मैले त्यहाँ दरिलो ढङ्गले प्रस्तुत हुन सक्छु र यसले गर्न सक्छ भन्ने हिसाबले नै सायद पार्टीले मलाई पठायो भन्ने नै मेरो बुझाइ छ अब तपाईँसँग म मूर्त रूपमा तपाईँका विकासका एजेन्डाहरू तपाईँका योजना विविध योजनाहरू छन् तपाईँको तपाईँले उम्मेदवारले आफ्नो प्रस्तुत गरेपछि तपाईँले आफ्नो विभिन्न सपनाहरू बनाउनु भएको छ म यहाँ पालिका उपाध्यक्ष जितेपछि यो यो गर्छु पालिकाभित्र भएका नागरिकको जीवन स्तर उकास्नको लागि विभिन्न काम गर्छु तपाईँले सोचिसक्नु भएको छ त्यसमध्ये सबभन्दा पहिला तपाईँको प्राथमिकतामा चाहिँ के पर्छ होला अब मेरो तारकेश्वर गाउँपालिकाको हालको अवस्थालाई हेर्दाखेरि अहिले प्रमुख रूपमा भन्न पर्दाखेरि त एउटा मात्रै त हुन सक्दैन लगभग 3-4 कार्यक्रमहरू मैले आफूले
प्रमुख रूप में सोचे तो हमी कह को अलग शिक्षा अस्तव्यस्त कुछ एटा तौर तरीका नहीं मापदंड हजुआ को भर में चले मैं देखी राख्या तत्काल विधि में लगे एटा मापदंड बनाएर विद्यालय को शिक्षा कसरी सामुदायिक विद्यालय को शिक्षा कसरी चाहिँ जनमैत्री बनाउन सकिन्छ अब आवश्यकताको पहिचान गरेर त्यही खालको शिक्षा मानव एकछिनलाई भन्नु पर्दा हामी कहाँ विभिन्न जात जाति बस्नुहुन्छ त्यसमाथि पनि झन्नै मलाई लाग्छ 40% भन्दा माथि चाहिँ तामाङ समुदाय बस्नुहुन्छ उहाँहरू अब हामी यो खस आर्य भाषा भनौँ के भनौँ यसलाई नेपाली भाषा यो भाषाकोमा उहाँहरूलाई अध्ययन गर्न गाह्रो भइराखेको छ मैले आफूले सोचेको भनेको जुन त्यो तामाङ समुदायमा भएका विद्यालयहरूमा मातृभाषामा चाहिँ प्राथमिक तहको पठन पाठन गराउनु पर्छ भन्ने छ अनि विद्यालयमा भएका शिक्षकहरूको अस्तव्यस्तता जहाँ राज्यको दरबन्दी छैन विद्यालयहरू सम्बन्धन दिएर माथिल्लो क्लासमा पठाइन्छ टिचर छैन विद्यालयलाई अनुमति दिने शिक्षक नदिने यो खालको यावत खालको गन्जागोल खालको स्थितिलाई हामी त्यसलाई चाहिँ हामी एउटा सिस्टममा लानको निम्ति पहल गर्छौँ एउटा शिक्षा संस्था स्वास्थ्यको कुरा त्यस्तै छ स्वास्थ्यको कुरा स्वास्थ्यको चाहिँ एउटा राज्यले जति किसिमको चाहिँ औषधिहरू नि शुल्क पाइन्छ भनेर तपाईँ हामीले मिडियामा सुनिरहेको छौँ तर अहिले हेल्थ पोस्टहरूमा स्वास्थ्य उसमा चाहिँ जाँदाखेरि त्यो छैन त्यसलाई चाहिँ नियमित गर्नको निम्ति चाहिँ हामीमा कहाँ गर्नुपर्ने हो त्यसलाई तत्काल पहल कदम लिएर त्यो राज्यले भने बमोजिमको सेवा सुविधा उपलब्ध गराउन हामी तत्कालबाट लाग्छौँ र हस्पिटलको कुरा चाहिँ एउटा गाउँपालिकामा एक हस्पिटल भनेर त्यो भनेको 2 वर्ष भइसक्यो निर्माणको गति अगाडि बढिराखेका छैन हामी तत्काल त्यो हस्पिटल चाहिँ गाउँपालिका स्तरको एउटा 15 बेडको हस्पिटल चाहिँ हाम्रो कार्यकालमा सञ्चालनमा ल्याउँछौँ होइन अनि त्यसपछि गएर चाहिँ अब हाम्रो कृषि बिना त जनता पहाडी भएको जनता भनेको कृषिमै आधारित हुन्छ भने कृषिको अहिलेसम्म गाउँपालिकाले ठोस कार्यक्रम ल्याएन 5 वर्षसम्म हामी वास्तविक किसानको पहिचान गर्छौँ किसानको किसानलाई परिचय पत्र बाँड्छौँ र त्यो वास्तविक किसान जो 12 महिना कृषिमा तल्लीन रहन्छ जो कृषिकै भरमा चाहिँ जीविका चल्छ तिनका लागि चाहिँ हामी राज्यबाट सिधा सिधा चाहिँ सपोर्ट हुने गरी कार्यक्रमहरू बनाउँछौँ र शिक्षा स्वास्थ्य र कृषिमा हाम्रो जोड रहन्छ र अन्य चिजहरू हाम्रो प्राकृतिक हिसाबले हेर्दाखेरि चाहिँ भौगोलिक हिसाबले हेर्दा हाम्रो पालिकामा पर्यटकीय हिसाबले पनि एकदमै आकर्षक ठाउँहरू छन् पौराणिक ठाउँहरू छन् अब त्यसले गर्दा त्यो चाहिँ ती ठाउँहरूको चाहिँ एकदमै त्यसलाई चाहिँ राम्रोसँग चाहिँ उ गरेर व्यवस्थित गरेर विकासका हिसाबले भन्ने हो भनेदेखि त्यहाँ हामी आकर्षक केन्द्रको रूपमा गन्तव्यको रूपमा पर्यटकलाई चाहिँ हाम्रो तारकेश्वरको फलाना ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै राम्रो छ ऐतिहासिक स्थल हो भन्ने पहिचानसहितको परिचय दिएर हामी त्यसलाई पनि प्रमोट गर्छौँ यिनै 4-5 कुरामा हामी मुख्य आधार बनाएर अनि त्यसको आधार जस्तो अहिले सबभन्दा बढी खड्किएको युवाहरूमा रोजगारी युवाहरू पलायन भइरहेका छन् उनीहरूलाई रोक्न तपाईँहरूले के कदम चाल्नु होला किनकि अहिले सबैभन्दा खड्किएको विषय युवाहरूको रोजगारी रहेको छ हो त्यसमा मैले अहिले कृषिमा सर्टकटमा भने नि कृषिलाई चाहिँ एउटा पेसाको रूपमा लान्छौँ व्यवसायको रूपमा लान्छौँ भन्ने बित्तिकै त्यहाँभित्र स्वरोजगार सिर्जना हुन्छ त्यसैले स्वरोजगार सिर्जना गर्छ र त्यसलाई हामी राज्यको तर्फबाट सरकारको तर्फबाट हामी स्थानीय सरकारको तर्फबाट त्यसलाई फुल्ली सपोर्ट गर्ने गरी कार्यक्रम बनाउँछौँ र त्यहाँभित्र उहाँहरू समावेश हुँदै जान सक्नुहुन्छ त्यो एकदमै सम्भावना छ हामी त्यो देख्छौँ जस्तो अहिले भइरहेको गाउँपालिकामा सुशासनको एकदमै समस्या छ भनेर अहिले गाउँपालिकाको जनप्रतिनिधिबाट सुशासनमा समस्या आयो भन्ने कुरा हामी विभिन्न सरकारी तथ्याङ्कहरूबाट पनि हेर्न सक्छौँ यस्ता सुशासनको समस्याहरू गाउँपालिकामा यत्र तत्र देखेका छन् ती विषयहरूले मानिसहरूलाई भ्रष्टाचार उन्मुख पनि भनियो भलै नुवाकोटको सुशासनकै काम गर्ने मामिलामा नुवाकोटका 12 गाउँपालिका मध्ये तारकेश्वर गाउँपालिका अन्तिमबाट दोस्रो भएको छ अब तपाईँहरू जाँदै गर्दाखेरि यो सुशासनको निम्ति चाहिँ तपाईँहरूले कसरी आफूलाई अगाडि बढाउनुहुन्छ सुशासन तारकेश्वर गाउँपालिकामा सुशासन थिएन र छैन भन्ने कुरामा हामी पनि जानकार छौँ र त्यसमा हामीले गर्न सक्ने भनेको यदि कानुनले दिन्छ भने मेरो आफ्नो दृष्टिकोण आफ्नो विचारमा त्यो जुन बेरुजुका कुरा भ्रष्टाचारका कुरा यी सबै कुराहरूलाई चाहिँ हामी कानुनले थाहा छैन अहिले हामी त्यहाँ गएपछि त्यसलाई अध्ययन गर्छौँ ती चिजहरू जति जे बाहिर आएका छन् नियम र कानुनले हाम्रो तहबाट गर्न मिल्छ भने त्यसको लागि एउटा छानबिन आयोगै बनाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ र त्यो हामी नियमले दिन्छ भने त्यो पनि गर्छौँ र कर्मचारीहरूका हकमा जहाँ व्यतिथिका कुरा सुशासनका कुरा अब जनप्रतिनिधिले मात्रै चाहेर चाहिँ हुने होइन अब त्यसमा कर्मचारीले गर्ने हो ती कर्मचारीहरू हाम्रो पालिकामा अलिकति हेर्दाखेरि
अब यहाँहरूलाई कति थाहा हुने कुरा अब भएन, हामीले देख्दा त्यहाँ अब आफ्नै राजनीतिक हिसाबले आफ्ना समर्थक कार्यकर्ताको हिसाबले नै भर्ती बनाइ भर्ती केन्द्रको रूपमा जुन प्रयोग गरिएछ हामी त्यो गर्दैनौँ र ती चिजहरूलाई चाहिँ हामी बिस्तारै सुधार गर्दै त्यसलाई त्यसमा परिवर्तन ल्याइसकेपछि र स्वतन्त्र रूपमा कर्मचारीले काम गर्ने वातावरण सिर्जना गरेपछि अहिले तपाईँले देख्नुभएको जस्तो हाम्रो कार्यकालमा हुँदै हुने छैन। पहिलोपटक स्थानीय तहको निर्वाचन भयो, त्यसले 5 वर्ष व्यतीत गर्यो, त्यस बेला निर्वाचित भएको सरकारको मूल्याङ्कन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? अब उहाँहरूले उहाँहरूको बारेमा मूल्याङ्कन गर्नुपर्दा अब त्यस्तो पोजिटिभ खालको मूल्याङ्कन गर्ने ठाउँ म कतै पनि देख्दिनँ। उहाँहरूले 5 वर्षमा दीर्घकालीन कार्यक्रम केही पनि ल्याउनु भएन, अलि लामो समय टिक्ने र जनतामा सिधा सिधा प्रभाव पर्ने र जनताले त्यसबाट लाभ लिन सक्ने खालका कार्यक्रमहरू कुनै पनि छैन। जस्तै म यहाँलाई उदाहरण दिन्छु, मैले अघि कृषिका कुराहरू गरेँ, त्यसमा उहाँहरूको देखिने गरी एउटा पनि कार्यक्रम आएन, कार्यान्वयनमा आएको देखिन्न। बाटोघाटोको कुरा गर्नुहुन्छ भनेदेखि बाटोघाटो ए अहिलेसम्म 1 मिटर बाटो पनि गाउँपालिकाले पिच गर्न सकेन यो 5 वर्षमा। र अर्को कुरा, अहिलेसम्म 5 वर्षमा आफ्नो एउटा प्रशासनिक भवन बनाउन समेत सकेन, त्यसले जग पनि लगाएको छैन र कहाँ बन्ने भन्ने अन्यलतामा अहिले पनि उहाँहरू हुनुहुन्छ। अब कृषिमा केही गर्नु भएन, उद्योगमा केही गर्नु भएन, पर्यटनमा केही पनि देखिँदैन, शिक्षा स्वास्थ्यको कुरा अघि नै मैले भनिसकेँ, प्रशासनिक भवन पनि छैन, 1 मिटर बाटो पिच भएको छैन, यी कुराहरू त जसले हेर्दा पनि देखिन्छ नि त। अब तपाईँहरू आएपछि त्यसलाई पुरा गर्नुहुन्छ? पुरा गर्न त कति सकिन्छ थाहा छैन, अहिले मैले भनेका चिजहरू क्रमागत रूपमा सबै कुराहरू देखिने गरी सुरुवात हुन्छ। तपाईँ एकजना युवा हुनुहुन्छ, भूगोललाई बुझेको हुनुहुन्छ, त्यहीँ राजनीतिक व्यतीत गर्नुभएको छ, अर्को हिसाबले भन्यो भने तपाईँ एउटा गणतन्त्रको लागि लडेको, जनयुद्ध लडेको योद्धा हुनुहुन्छ, तपाईँसँग त्यहाँका नागरिकहरूले गरेको अपेक्षा यदि पुरा भएन भने तपाईँले दिने चिज चाहिँ के हो, जनतालाई भन्ने चिज चाहिँ के हो? मैले अघि नै भने मेरो पार्टीको र मेरो दृष्टिकोण तारकेश्वर गाउँपालिकामा निर्वाचित भइसकेपछि यी कुराहरू चाहिँ तत्काल अगाडि बढाउनु पर्छ भनेर जुन जुन चिजहरू भने ती चिजहरू अहिले अहिले सरकारमा भएकाहरूले ती चिजहरू गरेनन्, गर्नु पर्थ्यो, हामी गर्छौँ भन्ने अवस्थामा म छु भने ती चिजहरू देखिने गरी मैले गरिन सकिनँ भने र मैले गरिनँ भने त्यतापट्टि पहल कदमी देखिने गरी लागिनँ र सुरुवात भएन भने त जनताले मलाई बहिष्कार गर्छ, तिरस्कृत गर्छ, अर्को पटकको लागि मलाई योग्य ठान्दैन, पार्टीले पनि उपयुक्त देख्दैन, त्यस अवस्थामा म जनताबाट बाहिर हुनुपर्छ। तपाईँलाई मैले अन्तिम प्रश्न सोधेँ, तपाईँले यो निर्वाचन जित्नको लागि जितेर तपाईँले आफ्नो मनमा लागेको के छ तपाईँले बताउन सक्नुहुन्छ? निर्वाचन जितिसकेपछि के गर्ने सायद त्यही सोध्नुभयो होला। निर्वाचन जितेपछि के गर्छु भन्ने मनमा छ भन्ने कुरा चाहिँ मैले अघि नै भनेका चिजहरू नै हुन्। पार्टीका नीतिहरूभित्र रहेर मैले आफूले जनताको हितमा, जनताको पक्षमा र जनताका आवश्यकताहरू प्राथमिकता क्रममा राखेर तात्कालिक, मध्यकालीन र दीर्घकालीन हिसाबले योजना बनाउँदै त्यसलाई क्रमशः कार्यान्वयन गर्ने क्रममा अगाडि बढ्छु, त्यही नै मेरो आफ्नो लक्ष्य छ। भनेपछि तपाईँ तारकेश्वर गाउँपालिकाको उपाध्यक्षको बलियो दावेदार हो भन्न रुचाउनुहुन्छ? बलियो मात्रै होइन, अहिलेको स्थितिमा पार्टीले मलाई निर्वाचनमा पठाइरहँदा र मेरो प्रतिद्वन्दीको अवस्था, राजनीतिक इतिहास र मेरो अहिलेको जनताले मलाई हेरिरहेको अवस्था र मेरो राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने मैले निर्वाचन जित्नै पर्छ, जित्छु भन्ने कुरामा म ढुक्क छु। हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी अहिले कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका युवा नेता एवं नुवाकोट तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष पदका प्रत्याशी हरिप्रसाद रिमाल, उहाँ निर्वाचनमा उम्मेदै हुनुहुन्छ, उहाँलाई शुभकामना सहित यो कार्यक्रमबाट म पनि बिदा हुन्छु।